जस्तो यही बिचमा केपी ओलीले के भन्नु भने वाम यदि हौ भने चौरीको पुच्छर समातेको जस्तो काङ्ग्रेसको पुच्छर छोडेर आऊ न अनि कुरा गरौँ भन्नुभएको छ नि त। उहाँले यो कुरो ठिक भन्नुभएको छ। ठिक हो यो कुरा चाहिँ। उहाँको केपी ओलीको यो कुरामा म पूर्ण रूपमा सहमत छु। खुलेर बोल्नुहोस् तपाईँ। खुल्नुपर्ने केमा? नेपाली काङ्ग्रेस पन्थभन्दा हाम्रो पन्थ फरक हो भन्ने सुझबुझ नेताहरूमा छ भनेपछि केपी ओली, माधव नेपाल, प्रचण्ड यी तीनैजनाले सुझबुझका साथ आत्मालोचना गरेर अगाडि बढ्न जरुरी छ। नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पिनु भनेको भोलि आफ्नै पिठ्युमा कोर्रा वर्षाउने हो। मैले त भन्दै आइरहेको छु। उसैलाई मिलेर सत्ता सुम्पिने, उसलाई बहुमतको लागि सहयोग गर्ने, भोटर हुने अनि पिठ्यौँ थापेर बस्ने कोर्रा त बजाउनेवाला छ उसले। मजाले बजाउँछ। नेपाली काङ्ग्रेसको बहुमत आयो अनि तपाईँहरूको हालत के हुने हो? फेरि यो वाम पार्टीहरू मिल्नुपर्छ, वाम एकता हुनुपर्छ भन्ने मुभमेन्टमा पनि तपाईँ हुनुहुन्छ। अनि बिस्तारै अहिले यसको हावाहुरी अलिअलि चल्दैछ वाम एकताको। के हो खास यो विषय? तपाईँले भन्न खोज्या के, गर्न खोज्या के, कहाँ पुग्यो विषय? अलिकति प्रश्न पारिदिनुहोस् न। हेर्नुहोस्, सबभन्दा मुख्य कुरो वाम के हो? आफूलाई वाम भन्ने पार्टीहरूले वाम पन्थ के हो मैले सिकाउनु पर्दैन उहाँहरूलाई। उहाँहरूले बुझ्नु भएको छ। केपी ओली लगायतको नेतृत्व मण्डली, एमालेको नेतृत्व मण्डलीले वामपन्थ के हो भन्ने कुरो बुझ्नु भएको छ। सिकाउनु पर्छ र प्रचण्ड नेतृत्वको माओवादी केन्द्रलाई बुझाउनु पर्छ र वामपन्थ के हो, अथवा माधव नेपालजीको नेतृत्वको एकीकृत समाजवादीलाई बुझाउनु पर्छ र वामपन्थ के हो। सबले बुझ्नु भएको छ। त्यसकारण वामपन्थ के हो? हामी वामपन्थमा छौँ कि छैनौँ? हामी वामपन्थबाट अलि फरक ट्र्याकमा हिँड्यौँ कि हिँडेनौँ? वामपन्थी भन्दा पनि हामपन्थीहरू धेरै भए भन्छ नि त। नेपाली काङ्ग्रेसको पन्थ र वामपन्थ एउटै हो कि होइन? वामहरूको बाटो र नेपाली काङ्ग्रेसको बाटो एउटै हो कि होइन? यो विषयमा स्पष्ट हुनु पर्यो कि परेन? प्रचण्डले त एकचोटि सार्वजनिक रूपमै भन्नुभयो नि एमाले भन्दा त काङ्ग्रेस वामपन्थी हो भनेर, सुन्नु भएन र? अनि त्यो भन्नु बेग्लै कुरा हो। एमालेको केपी नेतृत्वमा रहेका अहिले केही व्यक्तिहरूको अहङ्कारले गर्दा यो परिस्थितिको सिर्जना आयो भनेर भन्न सक्नुहुन्छ। तर एकले अर्कालाई उहाँहरू बिचमा गाली गलौज मात्रै गर्ने, केपी ओलीका गल्ती कमजोरी मात्रै प्रचण्डले देखाउने, प्रचण्डका गल्ती कमजोरी मात्रै केपी ओलीले देखाउने, यो बाहिर भुँडी फोडाफोरको काम भयो उहाँहरूको। तर के हो यथार्थमा हाम्रो विदेश नीति के हो? हाम्रो राष्ट्रिय नीति के हो? जनजीविकाको जीवनस्तर माथि उठाउनका निम्ति हाम्रा योजना के छन्? हाम्रो कृषि नीति के हो? कृषि उत्पादन कसरी बढाउने? पञ्चायत कालसम्म चामल निर्यात गर्दै आएको देशले आज 45 अरबको चामल आयात गरिरहेछ। यो अवस्थामा देश किन पुग्यो? खेतीको निम्ति प्रयोग गर्ने पाखुराहरू, युवा पाखुराहरू 70-80 लाखको सङ्ख्यामा विदेशिएका छन्। उनीहरूलाई देशभित्र रोजगारी कसरी सृजना गर्ने? यो नेपाली काङ्ग्रेसको पन्थले खोज्दैन, वामपन्थले खोज्ने हो। वामपन्थसँग योजना हुनु पर्यो। ती योजनाहरू खै त कसले देखाउन सक्यो? प्रचण्डले देखाउनु भयो? माधव नेपालले देखाउनु भयो कि केपी ओलीले देखाउनु भयो कि? तर उहाँहरू कसैले नदेखाए पनि वामदेव गौतमले लेख्नुभयो, महाअभियान भनेर किताबै लेख्नुभयो। त्यो किताबमा छर्लङ्ग हुने गरिकन बाटो देखाउनु भएको छ, यो देशलाई आत्मनिर्भर कसरी बनाउने भन्ने कुरा सार्वजनिक गर्नुभयो। केपी ओली प्रधानमन्त्री बन्दा बित्तिकै राष्ट्रिय सभागृहमा बृहत जमघट गराएर केपी ओलीले बोल्नु भएको छ त्यो बारेमा, प्रचण्डले बोल्नु भएको छ त्यो बारेमा, माधव नेपालले बोल्नु भएको छ त्यो बारेमा, सबैले बोल्नुभयो। तर त्यसलाई कार्यान्वयन खै त गरेको? केपी ओली प्रधानमन्त्री हुँदा बित्तिकै के बोल्नु भएको थियो? प्रधानमन्त्री बन्दा बित्तिकै बोल्नुभयो, तर के गर्नुभयो त उहाँले? जनताका भान्सामा ग्यास चुलो विस्थापित भयो कि भएनन्?
काठमाडौँमा रेल छिर्यो कि छिरेन, उत्तर र दक्षिणतिरबाट रेल आयो कि आएनन्, पानी जहाज कार्यालय खोलियो, पानी जहाज ल्याइयो कि ल्याइएन, नेपालमा समुद्र त छैन, कुन नदीमा पानी जहाज खेल्यो हामीले देख्न पायौँ त। जस्तो अहिले वाम एकताका लागि भनेर जे जस्ता खालका कुराहरू भइरहेछ, एकातिर समाजवादी केन्द्र निर्माण गर्ने दौड पनि देखिन्छ ठ्याक्कै त्यो चाहिँ के विषय हो? अहिले 5 जना तत्कालीन नेकपाका 5 बहुमत सदस्य पनि बसिरहनु भएको छ। त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि यसरी मैले घुमाएर ल्याउँदा अलिकति लामो भयो भूमिका बाँधेँ। मैले भन्न खोजेको के हो भने वामपन्थ यदि इमान्दारिता साथ वामपन्थ हो भने नेपाली काङ्ग्रेससँग हाम्रो गन्तव्य मिल्दैन। आउनुहोस् समीक्षा गरौँ, कहाँ त्रुटि भयो। प्रधानमन्त्री 3.5 वर्षसम्म खानुभयो, 2/3 नजिकको बहुमतको हैसियत बनाएर केपी ओलीले के गल्ती गर्नुभयो र काम गर्न सक्नु भएन? कसले रोक्यो तपाईँलाई? प्रचण्डले र माधवले मलाई यो ठाउँमा काम गर्न दिएनन् भनेर कहिले बोल्नु भएन 3.5 वर्षसम्म उहाँ। सँगसँगै प्रचण्डले र माधवले पनि यो ठाउँमा काम गरेन केपी ओली नेतृत्वको सरकारले, देश र जनताको हितमा यो ठाउँमा काम गरेन है भनेर खबरदारी गरेको सुन्नुभयो तपाईँले? कतै सुनिएन है, मैले त सुनिनँ। त्यो त त्यसो त एकदम त्यो 19 पनि लाउनुभन्दा 1.5 महिना अगाडिसम्म सरकारले एकदम राम्रो काम गरिरहेछ भनेर त केन्द्रीय समितिको बैठकले पास गरेको थियो नि तत्कालीन नेकपाको। पहिले के गर्यो? राम्रो काम गरेछ भनेर भयो र? राम्रो काम अहिले शेरबहादुर देउवाको नेतृत्वकोले पनि राम्रो काम गरेछु भन्छ नि त। के गर्यो राम्रो काम पहिले? अनि के गर्यो भन्दाखेरि के भन्छन्? विघटित भइसकेको संसदलाई पुनर्स्थापना गर्न हामीले चाहिँ योगदान पुर्यायौँ। प्रतिगमनतिर गइसकेको थियो देश, हामीले प्रतिगमनलाई रोक्यौँ। यही हो त प्रतिगमनलाई रोक्या? के हो प्रतिगमन भन्ने? प्रतिगमन केलाई भन्ने? यत्रो अमेरिकाको उपनिवेश बन्न लागिसक्यो देश, योभन्दा ठुलो प्रतिगमन के हुने हो? योभन्दा ठुलो प्रतिगमन अरू हुँदैन। त्यसकारण अब पनि नेपाली काङ्ग्रेसलाई नै नेतृत्वमा पुर्याउनु छ, नेपाली काङ्ग्रेसलाई नै सरकार बनाउने हैसियतमा पुर्याउनु छ, नेपाली काङ्ग्रेसलाई नै विजयी बनाउनु छ भनेपछि वामपन्थी दलहरू हामी त वाम भन्दै नाच्दै गर्नुहोस्, छुट्टा छुट्टै चुला चौकामा मिठो मिठो पकवान बनाएर खानुहोस्, आत्मरतिमा रमाउनुहोस्। त पनि अध्यक्ष, म पनि अध्यक्ष, उहाँ पनि अध्यक्ष, ऊ पनि अध्यक्ष, सबै अध्यक्ष ज्यू भएर बस्नुहोस्, सबै शीर्ष नेताहरू भएर बस्नुहोस्। तर भोलि नेपाली काङ्ग्रेसको बहुमत आयो भने बहुमत आउने हिसाब किताब गरिरहेछ नेपाली काङ्ग्रेसले। बहुमत आउने भयो भने मात्र गठबन्धन गर्नेवाला छ। बहुमतको निम्ति गठबन्धन हो। माओवादी केन्द्रलाई शक्तिमा पुर्याउनको निम्ति अथवा एकीकृत समाजवादीलाई शक्तिशाली बनाउनको निम्ति काङ्ग्रेसले वाम दलहरूसँग गठबन्धन गर्ने होइन। काङ्ग्रेसले वाम दलहरूसँग त्यो अवस्थामा मात्र गठबन्धन गर्छ जुन अवस्थामा स्पष्ट रूपमा आफ्नो सकेसम्म बहुमत नभए लार्जेस्ट पार्टी बनाएर सरकार सञ्चालन गर्ने हैसियतमा आफ्नो क्षमता बनाउन सक्छ। त्यो अवस्था देख्यो भने मात्र नेपाली काङ्ग्रेसले गठबन्धन गर्नेछ वामहरूसँग, वाम आवरणका नेताहरूसँग। तर वामहरूले किन गर्दैछन्? छैन के पनि। केपी ओलीका रिसले प्रचण्ड गइरहेछन्। प्रचण्ड यदि नेपाली काङ्ग्रेससँग अलगिए भने लौ अब म आउँछु तिमीसँग, तिमी र म मिलेर गरौँ भनेर केपी ओली तम तयार हुनेवाला छन्। तर यदि नेपाली काङ्ग्रेसले भोलि यी मूर्ख नेताहरूको फुटको कारणले गर्दा नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, उसले बहुमत प्राप्त गर्यो, उसले एकलौटी सरकार चलायो भनेपछि त्यसबेला देखिनेछ कम्युनिस्टहरूको दुर्दशा, वामहरूको दुर्दशा। कि त काङ्ग्रेस बन्ने होइन भने बरु राजतन्त्र नै ठिक थियो भन्नुपर्ने अवस्था। भोलि यिनीहरू नै फुटेका कारणले गर्दा त्यो दिन नजिकै आउन सक्छ, आइसक्यो। काङ्ग्रेसले तपाईँले भन्नुभयो बहुमत ल्याउने कष्टमा मात्र गठबन्धन गर्नेवाला छ। गठबन्धन गर्दाखेरि पनि उसको अर्जुन दृष्टि भने कसरी
बहुमत ल्याउने त्यसकै क्यालकुलेसनमा छ। उसले त केन्द्रीय समितिबाट निर्णय गरिसक्यो, हामी एकल बहुमत लिखित निर्णय गरेका छ नि माइनोरिटी गरेर हाम्रो बहुमत आउने गरी गठबन्धन गर्ने भनेको छ। यही कुराको भविष्य देखेर यो प्रष्ट रूपमा भोलिको सिनारियो यही हो। नेपाली काङ्ग्रेसलाई विजयी बनाएर नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पिने मूर्खता नगरौँ, वामहरू मिलौँ, वामहरू जोडियौँ, हामी बिचमा के छन् तिक्तताहरू ती तिक्तताहरू बारेमा स्पष्ट बनौँ, आत्मालोचना गरौँ, एउटा मोर्चा बनाऊ, सकेसम्म एउटै पार्टी बनाएर अगाडि बढौँ, सकिँदैन मोर्चा बनाएर अगाडि बढौँ, सकिँदैन एकता संयोजन समिति बनाएर अगाडि बढौँ भन्ने जोड हाम्रो नेकपा एकता राष्ट्रिय अभियानको जोड हो। असार 1 गते घोषणा गर्यौँ हामीले अहिलेको अवस्थामा, तर यो 2 वर्ष अगाडि नै निर्माण भइसकेको सङ्गठन हो। हामी निर्वाचन आयोगमा दर्ता प्रक्रियामा पनि गइसकेका छौँ। निर्वाचन आयोगमा चाहिँ किन दर्ता गर्नुभयो? अभियान भन्नुभएको छ, फेरि पार्टीको चुनाव चिन्ह लिनुभएको छ, पार्टीको संरचनामा निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, राजनीतिक दलै हुनुभयो नि तपाईँहरू पनि। अब निश्चित के हो खास यसमा चाहिँ? अब यसलाई यसरी बुझौँ हामीले, राजनीतिक दल त तपाईँको हिजोको अवस्थामा नेकपा माओवादी केन्द्र पनि त थियो, नेकपा एमाले पनि त थियो, वाम गठबन्धन बनाएर चुनावमा गए, 2/3 नजिकको बहुमत ल्याए, पछि जोडिएर एउटै पार्टी बनाइयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। छुट्टा छुट्टै पार्टी भए पनि एकतालाई त रोक्दैन। अब यो जान किन पर्यो त? कथम कदाचित हामीलाई मात्रै चुनावमा जान पर्ने परिस्थितिको सिर्जना भयो, वाम गठबन्धन बन्दै बनेन, एउटा मोर्चा बन्दै बनेन भनेपछि के गर्ने त? हामीलाई त चाहियो नि त चुनाव, ठाउँ राखिरहेको। भोलि एक्लै चुनावमा जान पर्यो भने पार्टी चाहियो, चुनाव चिन्ह चाहियो, त्यो भएर मात्र। तर तपाईँहरूको मूलभूत सारमा काम भने पार्टी एकताकै लागि तपाईँहरूले गर्ने भन्ने नामै एकता अभियान राख्नु भएको छ। त्यो विषयमा धेरै कुरा गर्नु परेन। तर अहिले यो तत्कालीन नेकपाका 5 भाइको बाक्लो उठ बस्छ नि, यो चाहिँ के हो चिज? फेरि यो समाजवादी केन्द्र बनाउने भनेको छ, त्यो कस्तो केन्द्र हो, त्यहाँ को हुने हो, किन यो चिज अहिले आयो भन्ने जिज्ञासा छ क्या मान्छेलाई? राजनीतिमा चासो राख्ने सबैले बुझिया कुरो के हो भनेपछि असारको 11 गते नेकपा एकता राष्ट्रिय अभियानको घोषणा नहुँदासम्म नेताहरू बिचमा यो एकताको गतिविधि पटक्कै थिएन। 11 गते घोषणा भयो, 12 गते हाम्रो केन्द्रीय कमिटी बैठक बस्यो। केन्द्रीय कमिटी बैठकले वामदेव कमरेडलाई एकताको निम्ति पहल गर्ने भनेर नेता बनायो, टिम बनायो, त्यो टिमको नेता उहाँलाई बनाइयो। उहाँको नेतृत्वमा केपी ओली निवासमा उहाँ पुग्नुभयो, पहिलो प्राथमिकतामा केपी ओलीलाई नै राख्नुभयो। उहाँले 2 घन्टा बालकोटमै पुगेर उहाँकै निवासमा पुगेर कुराकानी गर्नुभयो एकताकै सम्बन्धमा, केही विचारहरू लिनुभयो। त्यसपछि प्रचण्डलाई भेट्नुभयो, त्यसपछि माधव कुमार नेपाललाई भेट्नुभयो। तीनवटै नेताहरू बिचमा एउटा अवधारणा सङ्कलन गरिसकेपछि एकता हुन्छ है, सबैको भावना सकारात्मक छ भन्ने निष्कर्षमा पुगियो। त्यसपछि संयुक्त भेटघाटको प्रयास भयो। अब अस्ति हिजो छोडी अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, सिंहदरबारमै मिटिङ बस्यो। पूर्व नेपाल कम्युनिस्ट पार्टी नेकपा जति बेला डबल नेकपा केपी ओली नेतृत्वको सरकार जुन हैसियतबाट 2/3 नजिकको बनेको थियो, त्यो बेलाको डबल नेकपाको सचिवालय सदस्य जम्मा 9 सदस्यीय सचिवालय सदस्य हुन्। 9 जना सदस्य मध्येमा 5 जना सदस्य त्यहाँ बस्नुभयो बहुमत सदस्य। बहुमत तत्कालीन सचिवालयका बहुमत सदस्यहरूले सकेसम्म पार्टी एकता, सकिँदैन वाम गठबन्धन, सकिँदैन भनेपछि एकता संयोजन समिति बनाएर छलफल सुरु गरौँ। त्यो छलफल भनेको के छन् त हाम्रा गल्ती, हामी राजनीतिक रूपमा केमा भिन्नता छौँ, विदेश नीतिमा हाम्रो केमा भिन्नता छ, राष्ट्रिय नीतिमा हाम्रो केमा भिन्नता छ, साझा एजेन्डा हाम्रो बन्न सक्छ कि सक्दैन, यो प्रयास गरौँ। एउटै थलोमा बसेर छलफल गरेपछि यो टुङ्गो लाग्ने कुरो हो। एउटै थलोमा बस्नको निम्ति सङ्गठन चाहिन्छ, त्यो सङ्गठन
हामीले एकता संयोजन समिति बनाऊँ भन्ने कुरो हो। त्यो एकता संयोजन समितिमा नवगठित अथवा भनौँ हाम्रो दर्ता प्रक्रियामा गएको अझै दर्ता नभइसकेको प्रक्रियामै रहेको नेकपा एकता राष्ट्रिय अभियान पनि त्यो एकता संयोजन समितिमा रहनेछ। त्यो एकता संयोजन समितिले एउटा निश्चित धार समातेर जानेछ, राष्ट्रियताको मुद्दालाई उजागर गर्नेछ, के हो साझा एजेन्डा तय गरेर अगाडि बढ्नेछ। त्यसमा नेपाली काङ्ग्रेस कुरो मिल्छ, गठबन्धन गरेर जान सकिन्छ नेपाली काङ्ग्रेससँग पनि, किनभने कतिपय अवस्थामा नेपाली काङ्ग्रेससँग पनि एजेन्डा मिलाएर गइएको छ नि त। इतिहासले त त्यो पुष्टि गरेको छ। इतिहास तपाईँको काङ्ग्रेस र कम्युनिस्टहरू मिलेरै पञ्चायतलाई ढाल्या हुन्। त्यसपछि विभिन्न चरणमा तपाईँको काङ्ग्रेस र कम्युनिस्ट नराम्रा काममा पनि मिले, राम्रा काममा तर पनि। तपाईँहरूमाथि एउटा मान्छेले निर्मम आरोप के लागिरहेछन् भने अहिले जुन समाजवादी केन्द्र बनाउने एकता गर्ने भन्ने विषय छ, खालि यो काङ्ग्रेससँगको बार्गेनिङको लागि मात्रै एउटा चिप्सका रूपमा तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। यता कम्युनिस्टहरू मिल्न लाग्यो है, वाम एकता हुन लाग्यो, ल बर्बाद भयो, आओ अलि धेरै लिएर जाओ भनेर काङ्ग्रेसले भनिदिन्छ भन्नका खातिर मात्रै तपाईँहरू यो सब विषय गर्दै हुनुहुन्छ। अझ तपाईँहरू भन्दा पनि यता प्रचण्डतिर इङ्गित गरेर मान्छेले यो बढी आरोप लगाइरहेछन्। यो त सत्य निकट छैन। प्रचण्डजीहरू तपाईँले पनि भन्नुभयो काङ्ग्रेससँग पनि गठबन्धन गर्न सकिन्छ, जबकि काङ्ग्रेस हराउनुपर्छ भन्दा भन्दै काङ्ग्रेससँग गठबन्धन गर्ने एजेन्डाको कुरा हो। मैले भन्न खोजेँ नि त, तपाईँ अहिले एमसिसीको व्याख्यात्मक घोषणा पारित गर्ने सवालमा प्रचण्डको र शेरबहादुर देउवाको कुरो मिल्यो नि त। शेरबहादुर देउवा प्रधानमन्त्रीमा जानुभन्दा पहिले प्रमुख प्रतिपक्षी दलको हैसियतमै हुँदाखेरि उहाँले एमसिसी छिटो पास गरौँ भनेर दबाब दिइराख्नु भएको थियो। तर छिटो पास गरौँ, यथास्थितिमै पास गरौँ, संशोधनै नगरेर पास गरौँ भनेको मान्छे पछि उहाँ प्रधानमन्त्री बन्दा बित्तिकै उहाँको अर्थ मन्त्रालयले अमेरिकालाई संशोधन प्रस्ताव पठायो। कुनै पनि संशोधन हुन सक्दैन, एकपटक सम्झौता भइसकेको कुरामा संशोधन हुने परिपाटी छैन भनेर जवाफ आयो एमसिसीबाट। त्यसपछि व्याख्यात्मक टिप्पणी भए पनि पास गरेर जाने कुरामा शेरबहादुर देउवा त सहमत हुनुभयो नि त। त्यसकारण कतिपय सवालमा शेरबहादुरको पनि स्वार्थ गाँसियो होला, एमसिसी भित्र्याउन खोज्नु भएको थियो उहाँले। तर एमसिसीलाई संशोधन सहित लगाउँ भन्दा अमेरिका तयार नभएको हुनाले यतातिरको संशोधन गर्ने प्रयासमा जो ओके, त्यो ठिक छ। जस्तो अहिले तपाईँहरूले एउटा मोडल चाहिँ समाजवादी केन्द्रको भन्ने चर्चा आएको छ, माओवादीको नाम पनि फेर्ने, तपाईँहरूको पनि फेर्ने, माधव नेपालको पनि फेर्ने, सबै मिलेर एउटा पार्टी बनाउने एक्सर्साइज पनि छ भित्र। त्यो त भइहाल्छ। अनि एमाले बाहेकको अरू बाँकीहरू, एमाले बाहेकको होइन, एमाले सहितको हो यो पहिलो प्रयास त नेपाल कम्युनिस्ट पार्टी नेकपाकै पुनरोदय हो, त्यसलाई नै उठाउने हो। फेरि सर्वोच्च अदालतको फागुन 23 गतेको निर्णयले गर्दा अगाडि जाने निर्णयले गर्दा यो फुटाइएको छ। यो निर्णयलाई पुनरावलोकन गर्न सकिन्छ। सर्वोच्च अदालतमा पुनरावलोकनको लागि जाने अधिकार प्रत्येक त्यो पार्टीभित्रका त्यो त विषय क्लोज भइसक्यो। प्रचण्डले हाल्नु पनि पुनरावलोकनको लगाएर गएर त्यसको पनि त्यो अब हुँदैन भनेर च्याप्टरै क्लोज भइसक्यो। तपाईँले राजनीतिक रूपमा त्यसलाई गर्न सक्नु होला, तर अदालतको पाटोबाट त च्याप्टर क्लोज भइसक्यो नि। अधिकार छ पुनरावलोकनको लागि। धेरै कुराहरू छन्, हेर्नुहोस् त्यहाँ धेरै कुराहरू जोडिएका छन्। त्यहाँ जोडिएका कुराहरूलाई यदि तपाईँहरूको मन मिल्यो भने अदालतै जानु परेन, यसै भइहाल्यो। मन नमिल्दा अदालतले बनाइदिएको फेरि विषय कति दिन उहाँहरू फुट्न खोज्नु भएको थियो, लगभग फुटिसक्नु भएको थियो। एउटा पक्ष सडकमा उत्रिएको थियो, अर्को पक्ष सत्तामा थियो, सत्तामा भएको पनि सडकमा उत्रिरहेको थियो, एउटा रोइलो चलिरहेको थियो, एउटा अराजकताको सृजना भइरहेको थियो। त्यो अवस्थामा सायद अदालतले अब त्यही सडकको अवस्थालाई हेरेर पनि, सडकको अवस्थाबाट प्रभावित भएर पनि न्यायाधीशहरूबाट अलग अलग गराइएको हुनसक्छ, छुट्याइएको हुनसक्छ। छुट्टिसकेपछि पनि नेकपा एमाले पनि टुक्रिएर गयो। यसले त कसैलाई फाइदा पुर्याएको छैन। नेपाली काङ्ग्रेसलाई बाहेक नेकपा एमालेलाई पनि, केपी ओलीलाई पनि फाइदा छैन, ईश्वर पोखरेललाई पनि फाइदा छैन, माधव नेपाललाई पनि फाइदा छैन। अथवा त्यो भित्रका कोलाई फाइदा थियो, फुटाउनको निम्ति कसको भूमिका ठुलो भयो, प्रचण्डलाई फाइदा, कसलाई फाइदा छ र? कसैलाई पनि फाइदा पुगेको छैन। जस्तो यही बिचमा केपी ओलीले के भन्नु भने, वाम यदि हौ भने चौरीको पुच्छर समातेको जस्तो काङ्ग्रेसको पुच्छर छोडेर आऊ न, अनि कुरा गरौँ भन्नुभएको छ नि त। उहाँले यो कुरो ठिक भन्नुभएको छ। ठिक हो यो कुरा चाहिँ। उहाँको केपी ओलीको यो कुरामा म पूर्ण रूपमा सहमत छु। तर म फेरि पनि के भन्छु भनेदेखि, यदि तपाईँ वाम हुनुहुन्छ भने
खुलेर बोल्नुहोस् तपाईँ। खुल्नुपर्ने केमा? एमसिसीको सहभागिता के हो तपाईँको? एसपिपी बारेमा तपाईँको मुख किन खुल्दैन? हिजो यिनै शेरबहादुर देउवासँग तपाईँले जोडिएर महाकाली सन्धि गर्नुभयो होइन? त्यही महाकाली सन्धिको कारणले गर्दाखेरि कालापानी, लिपुलेक र लिम्पियाधुराको विवाद सिर्जना भएको होइन? अनि तपाईँ प्रधानमन्त्री हुँदाखेरि लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नक्सा बनाउनु भयो। त्यो नक्सालाई कार्यान्वयन गर्नतर्फ तपाईँको उदासीनता किन देखियो? यो बारेमा तपाईँ स्पष्ट किन नहुने? आफ्ना गल्ती कमजोरीलाई ढाकछोप गर्ने, अर्काको मात्रै गल्ती औँल्याउने होइन। भने एउटा मिलन बिन्दु त हुनु पर्यो नि। उहाँले एउटा प्रस्तावको रूपमा राख्नुभयो, वामपन्थी एकता गर्ने हो भने एउटा आधारभूत शर्त त काङ्ग्रेससँगको सरकारमा रहिरहेर वामपन्थी गठबन्धनको विषय त उठ्न सक्दैन नि त। उहाँले त्यसलाई प्रस्थान बिन्दु त्यहाँ बनाउनु भएको छ नि त। मूल पाटो उहाँले पहिले आत्मालोचना गर्नुपर्छ के सचिवालयको बहुमतले निर्णय गर्दा गर्दै त्यो निर्णयलाई उहाँले किन मान्नु भएन? स्थायी कमिटीको बैठक बस्नै उहाँ किन मान्नु भएन? केन्द्रीय कमिटीको बैठक बसाल्नै उहाँ तयार किन हुनु भएन? म त थिइनँ नि त्यो बेला पार्टीमा, मैले त हेरिरहेको थिएँ नि। राजनीतिक चिन्तन थियो नि त ममा। त्यो पार्टी नफुटे हुन्थ्यो। 2/3 नजिकको बहुमतको सरकार छ। यो सरकारले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर अगाडि बढे हुन्थ्यो। संविधान समेत संशोधन गर्न सक्ने हैसियतको पार्टी छ यो अहिले सरकारमा। यो सरकारले देशमा समाजवाद लागू गरेर गए हुन्थ्यो। संविधानको प्रस्तावनामा मार्ग निर्देश छ समाजवादको। समाजवादका एउटा प्रारम्भिक चरणहरूमा प्रवेश गरिदिए हुन्थ्यो देशमा जनताका छोराछोरीलाई निःशुल्क पढ्न पाउने व्यवस्था गरिदिए हुन्थ्यो। निःशुल्क उपचारको व्यवस्था गर्दै हुन्थ्यो। संविधानले व्यवस्था गरेका यी नागरिकका नैसर्गिक अधिकार होइनन् र? यी अधिकारहरू प्राप्तिको निम्ति संविधान पनि संशोधन गर्न पर्ने अवस्था थिएन केपी ओलीलाई। तर त्यो गन्तव्य किन छोप्न सक्नु भएन? उहाँलाई सबैभन्दा प्रियकर के लाग्यो त्यति बेला? युवराज खतिवडा लाग्यो। त्यो युवराज खतिवडाको नाम के बन्यो थाहा छ नि तपाईँलाई? त्यो युवराज खतिवडाको नाम कर मन्त्री भयो। कर निर्धारण गर्ने बाहेक अरू कुनै गतिलो काम गर्यो? फुटपाथे पसलेलाई समेत कर, खसीबोकामाथि कर, मृत्युदर्तामा कर, जन्ममा कर, जनताको ढाड सेक्ने, जनताको गुजारा कसरी चलाउने भन्ने कुरा एउटा कम्युनिस्ट पार्टीको 2/3 नजिकको बहुमतको सरकार बनिसकेको अवस्थामा सोच्नु पर्दैन थियो। अनि स्वार्थ कतातिर? प्राथमिकता केले पायो? अमेरिकाको स्वार्थमा नेपालमा आउन खोजेको, अमेरिकाको सैन्य योजनासँग जोडिएको एमसिसी सम्झौता, जुन एमसिसी सम्झौताले नेपालको सबै जल सम्पदाबाट उत्पादित विद्युत ऊर्जालाई लिएर भारतको स्वार्थमा जोडिदिन्छ। भारतको सहमति बिना नेपालको कुनै पनि विद्युत परियोजना अथवा जल सम्पदा उपयोग गर्न नपाइने भनेर त्यो एमसिसी सम्झौतामा लेखिएको छ। त्यो सम्झौता पारित गराउन, लागू गराउन मरिमिट्नु भएन केपी ओली? मैले ठ्याक्कै भने भोलि वामपन्थी एकता गर्ने, चुनावमा मोर्चाबन्दी गर्ने, पार्टी एकता गर्ने दीर्घकालीन लक्ष्य तपाईँको छ। तर पहिला त एउटै टेबलमा बस्नेसम्म त हुनु पर्यो नि। त्यो चाहिँ कसरी हुन्छ भन्ने मेरो प्रश्न हो क्या। भोलि केपी ओली, प्रचण्ड, वामदेव, माधव नेपाललाई एउटै टेबलमा त राख्नु पर्यो नि पहिला। त्यो चाहिँ कहाँ छ भने अघि जो मैले औँल्याएँ यी कमी कमजोरीहरू केपी ओली कमरेडका पनि भए। आत्मसमीक्षा गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। हो मेरा पनि यिनी कमजोरीहरू हुन् भनेर उहाँले भन्नासाथ उहाँका विरुद्धमा जे अभियोगहरू लागे, ममाथि लागेका जो के 19 पाने नै छ नि, एउटा 19 पाने भन्ने छ, त्यो फिर्ता लिनुहोस् भन्ने उहाँको पहिलो शर्त छ। पहिले त्यो फिर्ता लिनुहोस्, त्यसपछि मुद्दा फिर्ता लिनुहोस्। ती विभिन्न चरण त आइसकेका छन्, उहाँले पनि प्रस्ताव राखिसक्नु भएको छ। तर यिनी कुराहरू आउने क्रममा तपाईँको ती 19 बुँदेमा केही कुरा त छन् नि उहाँले गल्ती स्वीकार गर्नुपर्ने कुराहरू। यिनी कुराहरूमा म गल्ती स्वीकार गर्छु त्यति भन्न किन गाह्रो होला? भने त्यति भन्नेका दिनमा टेबलमा बसिन्छ नि त गजबले। अनि सबैले आफ्नो ढङ्गबाट वामदेवले त सार्वजनिक रूपमा आत्मआलोचना वामदेव कमरेडले केपी ओली कमरेडसँग गएर भनेकै कुरो यही हो, यही कुरो भन्नुभएको छ। तपाईँले पनि आत्मालोचना गर्नु पर्यो, तपाईँले पनि आफ्नो गल्तीको समीक्षा गर्नु पर्यो, अरू कमरेडहरूबाट पनि आउँछ त्यो समीक्षा भन्ने कुरो आइरहेछ।
यदि नेपाली काङ्ग्रेस पन्थभन्दा हाम्रो पन्थ फरक हो भन्ने सुझबुझ नेताहरूमा छ भनेपछि केपी ओली, माधव नेपाल, प्रचण्ड यी तिनैजनाले सुझबुझका साथ आत्मालोचना गरेर अगाडि बढ्न जरुरी छ। नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पिनु भनेको भोलि आफ्नै पिठ्युमा कोर्रा वर्षाउने हो। मैले त भन्दै आइरहेको छु, हान्छ भोलि काङ्ग्रेसले। अहिले उसैलाई मिलेर सत्ता सुम्पिने, उसलाई बहुमतका लागि सहयोग गर्ने, भोटर हुने अनि पिठ्यौँ थापेर बस्ने कोर्रा त बजाउनेवाला छ उसले, मजाले बजाउँछ। अझ यो चुनावमा 2/3 ल्यायो भनेपछि प्रचण्डको हालत के हुने हो, माधव नेपालको हालत के हुने हो, केपी ओलीको हालत के हुने हो, नमिल्ने हो भने हालत के होला परिकल्पना गरौँ। नेपाली काङ्ग्रेसको बहुमत आयो अनि तपाईँहरूको हालत के हुने हो? भोलि काङ्ग्रेसलाई बहुमत दिएर पनि त मिल्न त परिहाल्यो। उसले कोर्रा बसाउन थालेपछि त फेरि पीडितको त मिलन हुन्छ नि फेरि। त्यतिखेर मिल्ने कि अहिले मिल्ने भन्ने सवाल मात्र रह्यो अहिले त। हो, मिलेर जित्ने कि हारेर मिल्ने भन्ने एउटा विषय छ नि। बहुमतमा पुर्याइसकेपछि मिल्नुपर्ने आवश्यकता बोध गर्नुपर्ने परिस्थिति सृजना नगर्नुहोस्। भनाइ नै छ नि त, अहिले मिलेर जित्ने या हारेर मिल्ने। हारेर मिल्दा 5 वर्ष पछुताउनु पर्ने स्थिति हुनसक्छ। एकदम। जस्तो अहिले यो वाम एकता भनेर तपाईँ लागिरहँदाखेरि चीनले तपाईँहरूलाई अलिकति प्रमोट गरिरहेछ होइन, यसो गर्नु यो गर्नुहोस् हामी चाहन्छौँ। अस्ति भर्खर पनि विदेश विभाग प्रमुख आउनुभयो सिसिपीका, उहाँले त्यो चीनको चाहना, तपाईँहरू भारतप्रति अलि उग्र हुनुहुन्छ, चीनले भन्यो भने त्यो सदाशयता हो, हार्दिकता हो भनेर बुझ्नुहुन्छ नि। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ नि, म भारतप्रति कति उग्र छैन। हेर्नुहोस्, म त दिल्लीमा एउटा सेमिनारमा बोल्न पाएको थिएँ, दिल्लीको जेएनयूमा। कति 6-7 वर्ष भयो, 7-8 वर्ष अगाडिको कुरो हो। 30 जना पत्रकार थियौँ। 30 जना पत्रकारहरूमा म पनि परेको थिएँ। मैले त्यो साउथ ब्लकले आयोजना गरेको कार्यक्रम थियो। त्यो नेपाल भारत सम्बन्धलाई कसरी सुमधुर बनाउने टपिक्स नै त्यही थियो। परिचयात्मक कार्यक्रममा आफ्ना कुरा पनि राख्न पाइएको थियो। त्यो कुरा राख्ने क्रममा मैले सिधै भनिदिएको थिएँ, नेपाल भारत सम्बन्ध यदि सुमधुर बनाउने हो भनेदेखि सबभन्दा पहिले सुगौली सन्धि खारेज गरौँ। साउथ ब्लकको प्रमुख, त्यो कार्यक्रमको प्रमुख अतिथि थिए अखिलेश मिश्र। उनी प्रमुख अतिथि भएको कार्यक्रममा म बोल्दिएँ र 1950 मा जो सन्धि भएको छ, सन् 50 को सन्धि भनेर जो हामी निकै चर्चा गर्ने गर्छौँ, त्यो सन्धिको धारा 8 पढ्नुहोस्, अहिले पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यो सन्धिको धारा 8 ले सुगौली सन्धि स्पष्ट रूपमा खारेज गरेको छ। कि सुगौली सन्धि खारेज गर्नु पर्यो कि सन् 50 को सन्धि खारेज गर्नु पर्यो। सन् 50 को सन्धिलाई यदि खारेज नगर्ने हो भने धारा 8 लाई कार्यान्वयन गर्नु पर्यो।